नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। म समीक्षा पोखरेल। यो क्रमको प्रारम्भ गरौं मूल खबरबाट। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने करिब 43,000 मतान्तरले विजय। सरकारलाई दिएको समर्थन फिर्ता लिने जानकारी। कांग्रेसको गढ मानिने तनहु 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सोडिम वागले भारी मतान्तरका साथ विजयी। मुलुककै मुहार फेर्न जनताले जिताएको प्रतिक्रिया। बारा 2 मा अग्रता बढाउँदै जसपाका उपेन्द्र यादव। जनमतका शिवचन्द्र कुशवाहा करिब 5,000 मतले पछाडि। अडियो प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको सांसद पद रिक्त। पार्टीको पत्र अनुसार पद रिक्त गर्ने सभामुखको निर्णय। र सत्ता संघर्ष चुलिरहेको सुडानमा 72 घण्टे युद्ध विराम लागू। सुडान संकटबारे छलफल गर्न सुरक्षा परिषद बैठक बस्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं उपनिर्वाचन सम्बन्धी प्रसंगबाट। देशको जनमत नेपाली मनको मत उपनिर्वाचन विशेष प्रसारणको क्रममा रहेका छौं र दर्शकवृन्द देशैभरका 3वटा निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा सदस्यका लागि 2वटा बारा चितवन निर्वाचन क्षेत्र नम्बर 2 र तनहु निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता हासिल गरिसकेको अवस्था छ र अब यति बेला भने बारा क्षेत्र नम्बर 2 मा मतगणनाको कार्य जारी नै रहेको छ र अहिलेसम्मको प्रारम्भिक तथ्याङ्कलाई हेर्दा जसपाबाट उपेन्द्र यादवले अग्रस्थान हासिल गरिरहेका छन् र पछिल्लो वस्तुस्थिति के छ यसै विषयमा थप जानकारी दिन हाम्रा वरिष्ठ खबरदाता वैद्यनाथ यादव प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। उपनिर्वाचन विशेष वैद्यनाथ, यति बेला मतगणनाको कार्य बारा क्षेत्र नम्बर 2 मा जारी नै रहेको छ र अहिले प्रारम्भिक तथ्याङ्कलाई हेर्दा जसपाका उपेन्द्र यादवले अग्रस्थान हासिल गरिरहेका छन् र पछिल्लो अद्यावधि के छ जानकारी गराउनुहोस् न। देशको जनमत नेपाली मनको मत उपनिर्वाचन विशेष प्रसारण क्रममा रहेका छौँ हामी। समीक्षा, यति बेला म बारा निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना भइरहेको मतगणना स्थल यो शिक्षा तालिम केन्द्र गंगापुरमा छौं र मतगणना भइरहेको छ। जोडतोडका साथ मतगणनालाई तीव्रता दिएको छ। हिजोसम्म आज बिहानसम्म एकै ठाउँमा गरिरहेको मतगणना प्रक्रियालाई 2 ठाउँमा गरेको छ र धमाधम मतगणना प्रक्रियालाई आज बेलुकीसम्ममा सकाउने योजनामा मुख्य निर्वाचन अधिकृतको कार्यालयले रहेको छ। म शिक्षा तालिम केन्द्रको यो बाहिर रहेको छु जहाँ ठुलो संख्यामा जनमानसहरू यो मत परिणाम आउने हो। उहाँहरू त्यसको चाहिँ प्रतीक्षामा रहेका छन् र उहाँहरू सबैजनाले आफ्ना समर्थक उम्मेदवारहरूको चाहिँ पर्खाइमा रहेका छन्। कति बेला उहाँहरूको मतदान प्रक्रियाबाट रिजल्ट आउँछ भन्ने उहाँहरूले अपेक्षा गरिरहेका छन् र हामी यहाँबाट अलिकति यो ठाउँमा हाम्रो नेटवर्क पनि अलिकति समस्या आइरहेको हामीले देखिरहेका छौँ। समीक्षा, म देखाउन चाहन्छु यहाँ ठुलो संख्यामा शुभचिन्तकहरू खास गरेर वैद्यनाथ, यति बेला तपाईँ मतगणना जारी स्थलमा नै हुनुहुन्छ र त्यहाँ हामीले मतदाता पनि त्यहाँ उपस्थित भएको देखिरहेका छौँ। उनीहरू कतिको उत्साहित छन् यो निर्वाचनलाई लिएर के भनिरहेका छन्, प्रतिक्रिया लिन सकिन्छ? निश्चय पनि समीक्षा, म यहाँका केही मानिसहरू छन् जसबाट हामीले उहाँहरूको प्रतिक्रिया हामी लिन सक्छौँ। उहाँहरू के भनिराख्नु भएको छ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। समीक्षा, अहिलेसम्ममा हामीले प्राप्त भएको जानकारी अनुसार 33,637 मत खसेको छ। अहिलेसम्म हामीले प्राप्त 1 बजेर 30 मिनट जाँदाखेरि
जसमा जनता समाजवादी पार्टीका उम्मेदवार छत्ता चिन्ह भएको उपेन्द्र यादवले 14,543 मत प्राप्त गरेको छ। त्यसै गरी जनमत पार्टीका उम्मेदवार शिवचन्द्र कुशवाहाले 9,740 मत प्राप्त गरेको छ। त्यसै गरी एमालेका उम्मेदवार पुरुषोत्तम पौडेलले 4,805 मत प्राप्त गरेको छ भने रासपाका उम्मेदवार रमेश खरेलले 2,059 मत र आम जनता पार्टीका उम्मेदवार अरुण गेवालीले 1,668 मत प्राप्त गरेको छ र कुल भन्नुपर्दाखेरि यहाँ अहिले पनि 67,107 मत खसेको छ र केही समय त लाग्छ यो मतगणनामा। आज बेलुकीसम्म भनिरहँदा समेत मलाई के लाग्छ भने भोलि बिहान मात्रै यहाँको मत परिणाम सार्वजनिक हुन्छ। म अब यहाँ रहेका सर्वसाधारणहरू जो विभिन्न राजनीतिक दलका हुनुहुन्छ उहाँहरूसँग कुरा गर्छु। उहाँहरूले के मतदानको तपाईँहरूले चाहिँ व्यग्र प्रक्रिया राख्नु भएको छ के छ तपाईँहरू को जित्छ जस्तो लागिरहेको छ तपाईँहरूलाई? अब त लागिरहेको अब छाता साहब जित्छ लागिरहेको छाता साहब जित्छ के छ तपाईँ के भन्नुहुन्छ? छाता साहब जित्छ तर शिवचन्द्र के छ तपाईँ के भन्नुहुन्छ? छाता साहब जित्छ कन्फर्मै छ। छत्ता साहब जित्छ तर शिवचन्द्र कुशवाहाजीको अहिले त गढ बाँकी छ नि कुनलाई? अब त्यसमा केही फरक पर्दैन, त्यसमा हाम्रो पनि भोट छ, छाता साहबको पनि भोट छ। के छ तपाईँ यहाँको माग के हो? बाराबासीको मुख्य माग के हो? तपाईँहरू के माग? अहिले त छाता साहब बढेको छ त छाता साहब नै आउनुहुन्छ। छाता साहब नै आउँछ। उहाँ सबै चाहिँ छाता साहबका समर्थक रहेको हामी देखाउन चाहन्छौँ। यहाँ यो तालिम केन्द्र अगाडि रहेको यो रोडमा ठुलो भिड लागेको छ। समीक्षा ठुलो सङ्ख्यामा यहाँ खास गरेर उम्मेदवारका समर्थकहरू र हामीलाई मतगणना स्थलमा रहेर जानकारी गराइरहँदा त्यहाँ सुरक्षा व्यवस्थालाई कसरी अगाडि बढाइएको छ यो सँगसँगै यो कुरा पनि प्रश्न पारिदिनुहोस् न। समीक्षा म केही बेर अगाडि यहाँ बाराका प्रहरी प्रवक्ता डिएसपी पुरुषोत्तम पाण्डे यही आएका थिए। उहाँले के भन्नुभएको छ भने चारैतिर सुरक्षाकर्मी नेपाली सेना परिचालन गरिएको छ। यो मतदान स्थल हो जो तालिम केन्द्र रहेको छ। कड़ा सुरक्षा व्यवस्था यहाँ तैनात गरिएको छ। ठुलो सङ्ख्यामा सशस्त्र प्रहरी, नेपाल पुलिस र जनपद प्रहरी त्यसै गरी नेपाली सेना परिचालन गरिएको छ र यहाँ कुनै अप्रिय घटना हुन नदिन यो कम्पाउन्डको बाहिरी लाइनमा नेपाली सेना तैनात गरिएको छ भने यो भवन हो र यो मिडिया सेन्टर हो जहाँबाट सञ्चारकर्मीहरूलाई रिपोर्टिङका लागि ठाउँ दिएको छ। यहाँ चाहिँ सबै सञ्चार माध्यमका सञ्चारकर्मीहरू आफ्ना मिडियाको लागि रिपोर्टिङ गर्छन् भने यो भवनमा मतगणना भइरहेको छ। हामीले वैद्यनाथ अब अन्तिम मत परिणाम आउन र सबै मतगणना हुन कति समय लाग्ला यहाँले केही जानकारी पाउनु भएको छ यस विषयमा? मैले मुख्य निर्वाचन अधिकृतसँग पनि कुरा गरेका थियौँ। समीक्षा उहाँले के भन्नुभएको छ भने निर्वाचन आयोगले दिएको समय सीमा अब सिधिन केही समय बाँकी रहेको छ र आजै नै राति चाहिँ मतगणना सम्पन्न गर्नुपर्ने उहाँहरूलाई दिएको समय सीमा सकिँदैछ। तर यहाँ के देखिएको छ भने जसरी यो राजनीतिक दलहरूका उम्मेदवारका प्रतिनिधिहरू चाहिँ समयमा नआइदिने र एउटा निस्केपछि अर्को पनि निस्किने जुन यो देखिएको छ यसले गर्दा केही ढिला हुने अनुमान गरिरहेका छौँ र आज बेलुकीसम्ममा सम्भवतः परिणाम आउनुपर्ने हो। यदि आने भने बिहानसम्ममा यहाँको नतिजा सम्पन्न हुन्छ र यो जसरी यो अहिलेसम्म हामीले प्राप्त भएको जानकारी अनुसार यो करैयामाई गाउँपालिका स्वर्ण गाउँपालिकाको मतगणना सम्पन्न भइसकेको छ। पल्लवी वडा नम्बर 8 जो एउटा वडा पर्दछ यो क्षेत्रमा त्यसको मतगणना भइसकेको छ। अहिले महागढीमाई नगरपालिका र देवताल गाउँपालिकाको मतगणना भइरहेको छ र यसपछि पचरौटा नगरपालिकाको मतगणना गरिन्छ र
गरिमा नगरपालिकाको परिणाम घोषणा भइसकेपछि र देवतालको त्यसपछि कुन उम्मेदवार जित्छ त्यसबाट प्रष्ट हुन्छ समीक्षा। हस्, जानकारीको लागि धन्यवाद बैद्यनाथ। यहाँले भने खबर संकलनका विषयमा सक्रियता बनाइरहनुहोला। थप जानकारीका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बारा क्षेत्र नम्बर 2 बाट हाम्रा वरिष्ठ खबरदाता बैद्यनाथ यादव। र अहिले यति बेला बारा क्षेत्र नम्बर 2 मा मतगणनाको कार्य जारी नै रहेको छ र पछिल्लो तथ्याङ्कलाई हेर्दा जसपाका उम्मेद्वार उपेन्द्र यादवले अग्रस्थान हासिल गरिरहेका छन् र उनलाई जनमत पार्टीका शिवचन्द्र कुशवाहाले पछाइरहेका छन्। यसै विषयमा केन्द्रित रहेर हाम्रा वरिष्ठ खबरदाताले जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। चितवन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने पुनः निर्वाचित भएका छन्। 2079 मङ्सिर 4 गते भएको निर्वाचन भन्दा 2080 वैशाख 10 गते भएको उपनिर्वाचनमा लामिछानेले मतान्तर बढाउँदै शानदार जित निकालेका हुन्। आज सम्पन्न भएको मतगणनामा 54,176 मत ल्याएर लामिछाने निर्वाचित भएका हुन्। उनका प्रतिस्पर्धी नेपाली कांग्रेसका जित नारायण श्रेष्ठले 11,214 मत मात्रै पाएका छन्। लामिछाने 42,962 मत अन्तरले निर्वाचित भएका हुन्। सोही क्षेत्रमा उम्मेद्वार रहेका एमालेका रामप्रसाद नेउपानेले 10,962 मत प्राप्त गरेका छन्। आइतबार भएको उपनिर्वाचनमा चितवन 2 मा 78,277 मत खसेको थियो। नागरिकता प्रकरणमा लामिछानेले प्रतिनिधि सभा सदस्य पद गुमाए पनि सो स्थानमा पुनः निर्वाचन भएको हो। पुनः निर्वाचन हुँदा लामिछानेले पहिले भन्दा मत बढाएका छन्। मङ्सिर 4 गते भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका लामिछानेले 49,264 मत ल्याएर विजयी भएका थिए। अघिल्लो चुनाव भन्दा उपनिर्वाचनमा लामिछानेले 5,012 मत बढाएका हुन्। त्यसैगरी नेपाली कांग्रेसको चितवन क्षेत्र नम्बर 2 मा घटेको छ। अघिल्लो चुनावमा कांग्रेस उम्मेद्वार उमेश श्रेष्ठले 14,983 मत ल्याएका थिए। अघिल्लो चुनाव भन्दा उपनिर्वाचनमा कांग्रेसले 3,732 मत गुमाएको छ। त्यसैगरी मङ्सिर 4 को चुनावमा भन्दा उपनिर्वाचनमा नेकपा एमालेको पनि मत घटेको छ। मङ्सिर 4 को चुनावमा एमालेका उम्मेद्वार कृष्ण भक्त पोखरेलले 14,647 मत ल्याएका थिए। एमालेले चितवन क्षेत्र नम्बर 2 मा 3,712 मत घटेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने जनाएका छन्। चितवनमा आज पत्रकारसँग कुरा गर्दै सभापति लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता हुन सक्ने जनाएका हुन्। सभापति लामिछानेले वर्तमान सरकारले विगतका भ्रष्टाचारको विषयमा छानबिन गर्न चासो नदेखाएकाले सरकारलाई समर्थन गरिरहनुको अर्थ नरहेको स्पष्ट पारे। व्यवस्थापन गरिरहेको हामीले देखिराखेका छौँ। आदरणीय दर्शक, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुनुपर्छ भन्ने कुरालाई कसका लागि हो, कसलाई बचाउन हो, सरकारले त्यसलाई निकालेको छ। मैले चुनाव अगाडि नै यसबारे आपत्ति जनाइसकेको थिएँ। म चुनावमा व्यस्त हुन्छु, चुनाव पछाडि पार्टीले छलफल गर्छ भनेर भनेको थियो। त्यसकारणले धेरै कारणले सरकारले आफ्नो समर्थनको औचित्य पनि पुष्टि गर्न सक्ने अवस्थामा म देखिरहेको छैन। यद्यपि पार्टीमा छलफल गरेर अब यो निर्वाचन परिणाम लगत्तै हामी छलफलमा जान्छौँ। सभापति लामिछानेले भ्रष्टाचार विरुद्धको अभियानमा उभिन सक्ने सरकारमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी हुने दावी गरे। सरकारको कामप्रति आफ्नो पार्टी सन्तुष्ट नभएको बताउँदै अब अस्थिरता नहोस् भनेर गलतलाई नबोक्ने उनले बताए। उपनिर्वाचनमा जित नजिक पुगेका उनले भ्रष्टाचार विरुद्ध सशक्त रूपमा उभिने आफ्नो एजेन्डालाई जनताले अनुमोदन गरेको सभापति लामिछानेको भनाइ छ। बारा निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा जनता समाजवादी पार्टीका उम्मेद्वार उपेन्द्र यादवले अग्रता बढाउँदै लगेका छन्। पछिल्लो मतगणना अनुसार यादवले 14,180 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी जनमत पार्टीका शिवचन्द्र प्रसाद कुशवाहाले 9,326 मत ल्याएका छन्। कुशवाहालाई यादवले 4,000 भन्दा बढी मतान्तरले पछि पारेका छन्। त्यस्तै एमालेका उम्मेद्वार पुरुषोत्तम पौडेल 4,793 मतका साथ तेस्रो स्थानमा छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश प्रसाद खरेलले 2,031 मत प्राप्त गरेका छन्। यो क्षेत्रबाट गत मङ्सिर 4 को निर्वाचनमा जनता समाजवादी पार्टीका राम साहेब प्रसाद यादव निर्वाचित भएका थिए। सो निर्वाचनमा यादवले कुशवाहालाई पराजित गरेका थिए। यादव उपराष्ट्रपति बनेपछि यहाँ उपनिर्वाचन भएको हो।
प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा तनहु 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सोडिम वाग्ले फराकिलो मतान्तर सहित विजयी भएका छन्। वाग्लेले 34,919 मत ल्याउँदा निकटतम प्रतिस्पर्धी कांग्रेसका गोविन्द भट्टराईले 20,122 मत प्राप्त गरेका छन्। वाग्ले र भट्टराई बीचको मतान्तर 14,000 भन्दा बढी रहेको छ। त्यस्तै तेस्रो स्थानमा रहेका एमाले उम्मेद्वार सर्वेन्द्र खनालले 8,448 मत प्राप्त गरेका छन्। आइतबार भएको उपनिर्वाचनमा क्षेत्रमा 63,757 मत खसेको थियो। प्रतिनिधि सभा सदस्यमा नवनिर्वाचित वाग्ले चैत 16 मा नेपाली कांग्रेसबाट अलग भएको घोषणा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका थिए। मंसिर 4 मा सम्पन्न निर्वाचनमा विजयी उम्मेद्वार रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि तनहु 1 मा उपनिर्वाचन भएको हो। नेपाली कांग्रेस छाडेको केही समयमै डाक्टर सोडिम वाग्ले सोही पार्टीका उम्मेद्वार गोविन्द भट्टराईलाई हराउँदै तनहु 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित वाग्लेसँग जनअपेक्षा धेरै रहेकाले उनले संसदमा कस्तो भूमिका निर्वाह गर्लान् भन्ने चासो धेरैमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद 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 राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। तनहुको निर्वाचन क्षेत्र नम्बर 1 जो नेपाली कांग्रेसको आधार इलाका भनेर चिनिएको थियो, राष्ट्रपति रामचन्द्र पौडेल राष्ट्रपति पदमा निर्वाचित भएर गइसकेपछि रिक्त रहेको उपनिर्वाचनमा नेपाली कांग्रेसले पराजय भोग्नु परेको छ। अब भलै हाम्रो जस्तो पार्टी जिल्लामा ती सबै पर्याप्त भएनन् होला र मैले जे जति अब पदमा नबस्दा पनि गरे, अब मैले चाहिँ त्यसमा मलाई चाहिँ धेरै गरे भन्ने लागे तापनि मतदातालाई चाहिँ त्यो अझै कम गरेको भन्ने पनि अनुभूत भएको हुनसक्छ। सोडिमजीसँग चाहिँ त्यो अब त्यो अनुसारको विकासको जनताको चाहना पूरा गर्ने काममा उहाँ लाग्नुहुनेछ भन्ने चाहिँ मैले विश्वास गरेको छु। एउटा विधायकले एउटा जनप्रतिनिधिले संसदमा पुगेर गर्नुपर्ने कामहरूप्रति म एकदमै 100% वफादार रहेर आफ्नो ज्ञान आफ्नो अनुभव चाहिँ चाहन्छु। त्यो सँगसँगै आज मैले भने तनहु र यो समग्र गण्डकी प्रदेशकै विकासमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर सोडिम वाग्ले जति भारी मतले आज विजयी हुनुभएको छ र उहाँ यस क्षेत्रबाट प्रतिनिधि सभा सदस्यको रूपमा चुनिँदै गर्दा उहाँमाथि आजबाट ठुलो चुनौती थपिएको छ। किनभने तनहु क्षेत्र नम्बर 1 का आम मतदाताहरू आम शुभेच्छुकहरूले ठुलो आशा र भरोसा छ डाक्टर सोडिम वाग्लेमाथि। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति डाक्टर सोडिम वाग्लेले जनताको जुन मत पाउनुभएको छ उहाँको मत संरक्षण गर्नको लागि उहाँले पाउने अवसर र उहाँको क्षमता यो तनहुवासीसँग उहाँले देखाउनुहुनेछ र ठुला दलहरूलाई पनि सच्याएर जानको लागि डाक्टर सोडिम वाग्लेको मतले ठुला दललाई पनि सच्याउनको लागि बुद्धि दियोस् भन्ने मेरो चाहिँ चाहना छ। तनहुवासीले एकदम धन्यवाद। अर्थविद सोडिम वाग्लेलाई जिताएर नेपाली कांग्रेसले नचिनेको हिरालाई चिनाउने प्रयास गरेको छ। उहाँको कार्यकालमा यी आम तनहुवासीले क्षेत्रवासीले जुन उहाँले काम गर्नुहुनेछ त्यसको मूल्याङ्कन आगामी निर्वाचनमा हुने नै छ। एभिरेज खबरका लागि गोपाल भण्डारी, तनहु क्षेत्र नम्बर 1। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्य ढाका कुमार श्रेष्ठको सांसद पद रिक्त भएको छ। सभामुख देवराज घिमिरेले आज प्रतिनिधि सभा बैठकमा सांसद पद रिक्त भएको जानकारी गराएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले कारबाही गरेको पत्र संसद सचिवालयलाई दिएपछि सोही अनुसार सभामुख घिमिरेले श्रेष्ठको पद रिक्त भएको जानकारी संसदलाई गराएका हुन्। एक व्यापारीसँग 2 करोड माग गरेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठलाई कारबाही गरेको थियो। उनी समानुपातिक तर्फका सांसद हुन्। उनको ठाउँमा एसिड आक्रमण पीडित बिन्दवासिनी कंसाकारलाई समानुपातिक तर्फबाट सांसद बनाउने निर्णय सो पार्टीले गरिसकेको छ। 2 महिना अगाडि कंसाकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय सदस्यमा मनोनित गरेको थियो। कंसाकार 2070 वैशाखमा एसिड आक्रमणमा परेकी थिइन्। पसलमा बसिरहेको अवस्थामा दिलीप राज केसरी नामक भारतीयले कंसाकारलाई एसिड आक्रमण गरेका थिए। ढाका कुमार श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग मन्त्री बन्न 2 करोड रुपैयाँ मागेको अडियो सार्वजनिक भएको थियो। सोही प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो।
नेपाली कांग्रेसका सांसदहरूले आगामी बजेटमा सांसद विकास कोष कार्यक्रम राख्न माग गरेका छन्। बजेटबारे सल्लाह सुझाव लिन आज राखिएको संसदीय दलको बैठकमा सुझाव पेश गर्दै सांसदले निर्वाचन क्षेत्रमा खर्च गर्न पाउने गरी बजेटको व्यवस्थापन गर्न अर्थमन्त्री समक्ष माग गरेका हुन्। बजेटमा पछाडि परेको क्षेत्र वर्ग समुदायलाई विशेष व्यवस्था गर्नुपर्ने, महिला, आदिवासी, जनजाति, पिछडिएको क्षेत्रलाई प्राथमिकता दिनुपर्ने सुझाव सांसदहरूले दिएका छन्। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भने बजेटमा स्रोत जुटाउन कठिन रहेको भन्दै स्रोतबाट राम्रो काम गर्ने बताएका छन्। उनले बजेटका सिद्धान्त, प्राथमिकता र त्यसका आधारहरूबारे सांसदहरूलाई जानकारी गराएका थिए। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम नाममा सांसदले निर्वाचन क्षेत्रमा योजना छनौट गर्न पाउने कार्यक्रम यसअघिको सरकारले हटाएको थियो। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले सरकार गठनका लागि मंगलबार आह्वान गरेका छन्। मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाउन नसकेपछि नयाँ सरकार गठनका लागि वैशाख 14 गते दिउँसो 4 बजेसम्मको समय दिएर प्रदेश प्रमुख गुरुङले आज आह्वान गरेका हुन्। मुख्यमन्त्री अधिकारीले वैशाख 9 गते सदनबाट विश्वासको मत नपाएपछि अधिकारी नेतृत्वको सरकार ढलेको थियो। प्रदेश प्रमुख गुरुङले नेपालको संविधानको धारा 168 को 2 अनुसार सरकार गठनका लागि आह्वान गरेका हुन्। अधिकारी सरकार पनि यही धारा अनुसार गठन भएको थियो। प्रदेश सभामा कुनै पनि दलको प्रष्ट बहुमत नभएको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्त गर्न सक्ने कानूनी व्यवस्था रहेको छ। मुख्यमन्त्रीका लागि माओवादी संसदीय दलका नेता हरि बहादुर चुमान र नेपाली कांग्रेसका संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे दुवैको दाबी छ। दुवै पार्टीका दाबीका कारण सरकार गठन विलम्ब भएको हो। एमालेका खगराज अधिकारी नेतृत्वको सरकार माओवादी र राप्रपाको समर्थनमा बनेको थियो। पुस 25 मा मुख्यमन्त्री नियुक्त भएका अधिकारी चैत 10 गते माओवादीले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका थिए। पुस 9 गते संसद अधिवेशनमा अधिकारीको पक्षमा 24 मत पर्दा विपक्षमा 35 मत परेको थियो। गोर्खा भूकम्पको आज 8 वर्ष पूरा भएको छ। विक्रम सम्वत 2072 वैशाख 12 गते मध्याह्न 11:56 गोर्खाको बारपाक केन्द्रबिन्दु भएर 7.6 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पबाट 8891 जना भन्दा बढीले ज्यान गुमाएका थिए भने 22300 भन्दा बढी घाइते भएका थिए। भूकम्पका 35 लाख मानिसहरू घरबार विहीन भएका थिए। भूकम्पको 8 वर्ष बिते पनि राज्यले भूकम्प पीडितको वासस्थानलाई खर्च गरेको बताए पनि अझै पीडितहरूले सुरक्षित बास पाएका छैनन् भने घाइतेहरूको अवस्था पनि दयनीय छ। सम्पदा पुनर्निर्माण पनि अधुरै रहेको छ। काठमाडौँ, ललितपुर, भक्तपुर लगायत 14 जिल्लालाई प्रभावित पारेको थियो भूकम्पले। अति प्रभावित 14 र कम प्रभावित 18 जिल्लामा गरी 8 लाख बढी निजी आवासमा क्षति पुगेको थियो। भूकम्पले करिब 1500 सांस्कृतिक सम्पदामा क्षति पुगेको थियो। अति प्रभावित र प्रभावित जिल्लाका विद्यालय, स्वास्थ्य संस्था, सुरक्षा निकायका भवन, सडक र खानेपानी आयोजनामा भूकम्पले क्षति पुगेको थियो। पछिल्लो 8 वर्षमा नेपालमा 4 म्याग्निच्युड माथिका 723 वटा भूकम्प गएका छन्। यसमध्ये 583 वटा गोर्खाको बारपाक भूकम्पको पराकम्प हुन्। शून्य औलो अबको थालनी नवीनतम कार्य कार्यान्वयनमा लगानी भन्ने नाराका साथ आज विश्व औलो दिवस नेपालमा पनि विविध जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। विश्व स्वास्थ्य संगठनको आह्वानमा सन् 2008 देखि यसका सदस्य राष्ट्रले अप्रिल 25 लाई विश्व औलो दिवसका रूपमा मनाउँदै आएका छन्। नेपालले विश्व समुदायमा गरेको प्रतिबद्धता अनुसार सन् 2025 सम्म औलो निवारण गर्ने अति महत्त्वकांक्षी लक्ष्य लिएको छ। औलोको परीक्षण नहुनु, भारतसँगको खुल्ला सिमाना र भौगोलिक विकटता औलो निवारणको चुनौती देखिएका छन्। सन् 2022 मा औलोका 512 बिरामी भेटिएका थिए। तीमध्ये 476 बिरामी अन्य देशबाट औलो संक्रमित भएर आएका र बाँकी 36 स्थानीय बिरामी रहेका थिए। तीमध्ये 476 बिरामी अन्य देशबाट औलो संक्रमित भएर आएका र बाँकी 36 स्थानीय बिरामी रहेका थिए। सन् 2015 सम्म
1000 भन्दा माथि औलोबाट प्रभावित भएका थिए। सन् 2016 मा औलोबाट 3 जनाको अकालमा मृत्यु भएको थियो। सन् 2021 सम्म 1 जनाको मृत्यु भएको थियो। औलोको धेरै बिरामी सुदूरपश्चिम लुम्बिनी र कडाली प्रदेशमा भेटिँदै आएको शाखाको तथ्याङ्कमा उल्लेख गरिएको छ। नेपालमा फाल्सिफारम र भाइभेक्स औलो धेरै देखिने गरेको छ। औलोका कारण गम्भीर स्वास्थ्य समस्या र बिरामीको मृत्युको जोखिम समेत हुन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रधानमन्त्री पुष्पकमल दाहालले नवप्रवर्तनको क्षेत्रलाई उच्च प्राथमिकता दिएर सरकारले काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आज राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनको टोलीलाई बालुवाटार बोलाएर प्रधानमन्त्रीले विज्ञान र प्रविधिलाई उच्च प्राथमिकतामा राखेर विकास र समृद्धिलाई गुणात्मकता दिन सम्भव रहेकाले नवप्रवर्तनको क्षेत्रलाई सरकारले उच्च प्राथमिकता दिने बताए। भेटमा अध्यक्ष डाक्टर पुनले यात्री लगायत नेपालमै उत्पादित सवारी साधनलाई सञ्चालन अनुमति प्रदान गर्न र नवप्रवर्तनको क्षेत्रमा लगानी वृद्धि गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। प्रधानमन्त्री दाहालले डाक्टर पुनले उठाएका विषयहरू राष्ट्रिय हित र समृद्धिको पक्षमा रहेको भन्दै नवप्रवर्तनलाई प्रोत्साहन गर्न सरकार प्रतिबद्ध रहेको बताए। उनले विज्ञान प्रविधिको विकास बिना देशको विकास सम्भव नहुनेमा आफू स्पष्ट रहेको भन्दै नेपालमा उत्पादित सवारी साधनलाई दर्ता गर्ने र राष्ट्रिय उत्पादनलाई प्रवर्धन गर्ने कानूनको मस्यौदा तयार पार्ने प्रक्रिया अघि बढिसकेको पनि बताएका छन्। काठमाडौँ महानगरपालिकाले सडकमा अव्यवस्थित तार हटाउनका लागि सम्बन्धित कार्यालय तथा संघ संस्थालाई 15 दिनको समय दिएको छ। आज एक सूचना प्रकाशित गरी महानगरपालिकाले सुन्दरतामा कमी आएको, सार्वजनिक आवागमनमा असर परेको र आगलागी लगायतको जोखिम सृजना हुन सक्ने भन्दै अनावश्यक तार हटाउन निर्देशन दिएको हो। महानगरले बिजुली, टेलिफोन, इन्टरनेट तथा केबल सेवा प्रदायक निकाय तथा संघ संस्थाले पोलमा गुजुल्टो बनाएर राखेका, चुडिएर तथा लत्रिएर सडकमा छरिएका तार आफै हटाउन र आवश्यक तारलाई संकेत चिन्ह लगाउन निर्देशन दिएको छ। महानगरले उक्त अवधिमा तार नहटाए महानगर आफैले हटाउने उल्लेख गरेको छ। अव्यवस्थित तारबाट सृजना हुन सक्ने जोखिम घटाउने विषयप्रति महानगरपालिकाले विभिन्न समयमा सरकारवाला निकाय तथा अधिकारीसँग बैठक बसेर व्यवस्थापनका लागि अनुरोध गरिसके जनाएको छ। तर निर्णय कार्यान्वयनका लागि पटक पटक पत्र पठाएर ताकेता गर्दा पनि काम नभएको महानगरपालिकाको भनाइ छ। काठमाडौँबाट उडान भरेको केही बेरमै आगलागी भएको फ्लाइ दुबईको जहाज दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षित अवतरण गरिएको छ। जहाजमा रहेका यात्रुहरूले आफूहरूले आगलागी भएको प्रत्यक्ष देखेको बताएका छन्। आगलागी हुँदा जहाजभित्र कहाली लाग्दो अवस्था सृजना भएको भन्दै उनीहरू भाव विवल बनेका छन्। घटनाबारे बताउन सक्ने अवस्थामा समेत उनीहरू रहेका छैनन्। काठमाडौँबाट सोमबार राति 9:21 उडान भरेको कल साइन FZ576 जहाज उडेको केही बेरमै आगलागी भएर समस्यामा ग्रस्त बनेको थियो। विमानले आफ्नो बाया इन्जिनमा आगो लागेको जानकारी गराएर आकस्मिक अवतरण गराउन खोजेको थियो। तर विमानमा लागेको आगो निभेपछि चालक दलले अर्को इन्जिन ठिक रहेको भन्दै उडानलाई निरन्तरता दिएका थिए। धादिङको धार्के माथिको आकाशमा फन्को लगाउँदै जहाज गन्तव्यतर्फ लागेको थियो। काठमाडौँबाट उडान भर्ने बित्तिकै आगो लागेको उक्त जहाजमा 169 जना यात्रु रहेका थिए। यसैबीच फ्लाइ दुबईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको आफ्नो विमानमा चरा ठोकिएको दावी गरेको छ। दुबई सरकारको मिडिया कार्यालयको फेसबुक पेजमा विमान उड्ने बित्तिकै चरा ठोकिएको उल्लेख छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले फ्लाइ दुबईको
जहाजमा चरा ठोकिएको प्रमाणित भइ नसकेको बताएका छन्। सोमबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको फ्लाइ दुबईको FZ 576 जहाजको एउटा इन्जिनमा समस्या देखिएको थियो। इन्जिनमा समस्या आएपछि आगोको झिल्को र ठूलो आवाज आएको थियो। दुबईको सरकारी ट्विटर दुबई मिडिया अफिसले सो जहाजमा चरा ठोकिएको जानकारी दिए पनि ठोकिएको कुनै पनि प्रमाण नभेटिएको मन्त्री किरातीले बताएका हुन्। मन्त्री किरातीले नकारात्मक हल्ला गर्ने बानी छाड्न आग्रह गर्दै कागले कान लग्यो भनेर कागलाई खेद्नु भन्दा पहिला आफ्नो कान छाम्न आग्रह गरेका छन्। धनुषा प्रहरीले 7 लाख भन्दा बढीको नक्कली नोट सहित एक महिलालाई पक्राउ गरी सार्वजनिक गरेको छ। 7,71,500 बराबरको नक्कली नोट सहित धनुषाको विदिह नगरपालिका 6 की अनुकुमारी शाहलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। उनको साथबाट 1000 नक्कली नोट 492 थान र 500 को नक्कली नोट 559 थान बरामद भएको प्रहरीले जनाएको छ। कालो रङको ब्यागबाट एकै नम्बर भएको चाहिँ एउटा नम्बर भएको निश्चित 25 थान अनि अर्को नम्बर भएको 24 थान, अर्को नम्बर भएको 21 थान, अर्को नम्बर भएको 105 थान, अर्को नम्बर भएको 106 थान, एउटै सिरियल नम्बर भएको गरेर उहाँले त्यो 1000 नोटका र 500 नोटको पनि एउटै सिरियल भएका 126, 142 को गरेर टोटल 7,71,500 रुपियाँ चाहिँ नक्कली नोट छ। जनकपुर धाम स्थित 0 माइलबाट खटिएको गस्ती टोलीले 25 वर्षीय अनुकुमारी शाहको झोला तलासी गर्दा यी नक्कली नोटहरू बरामद गरेको हो। महिलाले कालो रङको झोला बोकेर यताउति हिँड्दै गरेको देखेपछि प्रहरीले चेक जाँच गर्दा नक्कली नोट बरामद गरेको हो। महिलाको खल्तीबाट नेपाली 10,500, भारतीय 160 समेत बरामद भएको प्रहरीले जनाएको छ। नक्कली नोट 1 लाख बराबर 7 लाख सटही गरी ल्याएको अनुसन्धानमा खुलेको छ। निज महिला संघको सोधपुछपछि थप संलग्नता रहेकाहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। अहिलेसम्म थप 1 जनालाई पक्राउ गरिएको बताइएको छ। काठमाडौँ महानगरपालिका पुरानो बस पार्क स्थित प्रहरी बिट हटाएको छ। आज महानगरपालिकाले काठमाडौँको भ्यूटार नजिक रहेको पुरानो बस पार्क स्थित सडक पेटीको प्रहरी बिट हटाएको हो। महानगरपालिकाले सडक पेटीमा रहेको प्रहरी बिट हटाउने योजना अनुसार काम अघि बढाएको हो। पुरानो बस पार्क क्षेत्रमा रहेको बिटले सडक र पेटीमा असर गरेकाले समस्या परेको भन्दै प्रहरी बिट हटाएको महानगरपालिकाले जनाएको छ। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथ यात्रा सोमबारबाट सुरु भएको छ। ललितपुरको पुलचोकमा तयार पारिएको 32 हात अग्लो रथमा रातो मच्छिन्द्रनाथलाई रथारोहण गराइएको चौथो दिनबाट रथ यात्रा सुरु भएको हो। मच्छिन्द्रनाथको मूर्तिलाई रथारोहण गराइएको चौथो दिन रथ यात्रा गर्ने परम्परा अनुसार सोमबारबाट वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ यात्रा सुरु गरिएको हो। सोमबार ललितपुरको पुलचोकबाट 32 हात अग्लो रातो मच्छिन्द्रनाथको रथलाई तानेर गुवाबहाल पुर्याइएको छ। मच्छिन्द्रनाथको रथसँगै टंगालबाट मिननाथको समेत रथलाई पाटनका विभिन्न स्थानको परिक्रमा गराई पुलचोक पुर्याइएको हो। दुवै रथलाई एकैसाथ तान्ने प्रचलन रहेको छ। रथ तान्नु अगाडि गुरुज्यूको पल्टनबाट सलामी दिएको थियो। उपत्यकाको सबैभन्दा लामो जात्रा मानिने रातो मच्छिन्द्रनाथको रथ यात्राका क्रममा पाटनका विभिन्न स्थान परिक्रमा गराइन्छ। पुलचोकबाट सुरु हुने रथ यात्रा गाबहाल, मंगल बजार, सुनधारातर्फ महाबौद्ध र चाकुबहाल, लगनखेल,
पोडेटो लगायतका विभिन्न स्थानको परिक्रमा गराउँदै जावलाखेल पुर्याउने गरिन्छ। हरेक दिनै रथ तान्ने र पुर्याएका ठाउँमा स्थानीयले हर्षोल्लासपूर्वक पूजाआजा गरी जात्रा मनाउने गर्दछन्। सहकालको देवताको रूपमा लिएको छ, वर्षाको देवताको रूपमा अहिलेसम्म नि मान्दै आएको छ। यो परम्परा हेर्नुहोस्, तपाईँले पट्याउनुहोस् नपट्याउनुहोस् है, त्यति बेला चाहिँ आँधी हुरी जुनसुकै बेला पनि रातो मच्छिन्द्रनाथको चाहिँ बेला बखतमा चाहिँ कहिले रथारोहण हुन्छ, त्यति बेला पानी पर्ने अनि कहिलेकाहीँ चाहिँ अब हरेक हिसाबले पनि त्यस्तो चाहिँ वर्षाको रूपमा चाहिँ महत्त्वपूर्ण रूपमा लिइरहेको छ। संस्थानसँगै आफ्नै छुट्टै बजेटहरू छ। अब हामीले भोलिन्टियरको लागि व्यवस्थापन गरेका छौँ। जब समाजले पनि यसको लागि चाहिँ विगतदेखि नै भोलिन्टियरदेखि लिएर रथतान्ने काममा सहयोग र सहकारी गरिरहेको अवस्था छ। मच्छिन्द्रनाथको रथ यात्रा वैशाख शुक्ल प्रतिपदामा सुरु भएर असार शुक्ल चतुर्थीसम्म चल्ने गर्दछ। रातो मच्छिन्द्रनाथको दर्शन गरेमा सुख, शान्ति र समृद्धि मिल्ने विश्वास छ। हिन्दू धर्मावलम्बीले रातो मच्छिन्द्रनाथलाई ऐतिहासिक, करुणामय र बौद्ध धर्मावलम्बीले पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पुज्ने गर्दछन्। मच्छिन्द्रनाथको रथलाई जावलाखेल पुर्याएपछि ज्योतिषले निकालेको साइतमा भोटो देखाउने गरिन्छ। भोटो देखाएपछि मच्छिन्द्रनाथको मूर्तिलाई सानो खटमा राखी बुङमतीमा पुर्याएपछि जात्रा सम्पन्न हुने गर्दछ। नेपालकै प्रसिद्ध धार्मिक स्थल सुपा देउरालीमा आउने धार्मिक पर्यटकको संख्यामा वृद्धि भएको छ। एक वर्ष पहिलाको तुलनामा आजभोलि आउने दर्शनार्थीहरूको संख्यामा दोब्बरभन्दा बढीले वृद्धि भएको छ। सुपा देउराली नजिकै मनोरम दृश्यले भरिपूर्ण नरपानीको डाँडाले पनि यस क्षेत्रमा पर्यटन विकासले फड्को मार्नेमा विश्वास लिएको छ। नरपानी डाँडा चिसो हावा र चिसो पानीले प्रसिद्ध छ। यहाँबाट धेरै हिमाल देख्न पाइन्छ। मनमोहक दृश्यहरू देख्न पाइने हुँदा गर्मीयाममा तराईबाट गर्मी छल्न यहाँ धेरै पर्यटक आउने गर्छन्। यहाँ भारतबाट आउने पर्यटकको संख्या पनि वृद्धि भएको छ। विगतका वर्षहरूमा दैनिक 200 देखि 1000 जनाले दर्शन तथा पूजाआजा गर्ने गरेकोमा अहिले आएर दैनिक 2000 देखि 8000 जनासम्मले दर्शन गर्ने गरेका छन्। यो सुपा देउराली माताको मन्दिर गरिसकेपछि खाँची भगवतीको मन्दिरको दर्शन गर्ने, राम्रो ऐतिहासिक अर्घा भगवती माताको दर्शन गरेर त्यहाँ पुगेर आफ्ना मनोकामनाहरू पुरा गर्ने उद्देश्य साथ धार्मिक पर्यटकलाई त्यहाँसम्म भित्राउने उद्देश्य हामी सन्धिखर्क नगरपालिकाले लिएका छौँ। सन्धिखर्क साथ खाचीकोटमा रहेको धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको सुपा देउराली मन्दिर पनि धेरै भेटी सङ्कलन हुने मन्दिर मध्येको एक हो। यहाँ उठेको भेटीबाट 2वटा विद्यालय सञ्चालनसँगै विकास निर्माणका काम भइरहेका छन्। महिना अथवा 3 हेरिकन 50,000 सम्म पनि दैनिक भेटी गर्न सक्छौँ। यो भेटीबाट हामीले अरू गाउँका विकास निर्माणका कामहरू पनि गर्ने गरेका छौँ र यही सुपा देउराली मन्दिरको एउटा पर्यटकीय क्षेत्रको विकास गर्ने हामी सोच बनाएर अगाडि बढिरहेका छौँ। मन्दिरमा चढाएको भेटीबाट आदर्श माध्यमिक विद्यालय खाचीकोटमा र शान्ति आधारभूत विद्यालय सीतापुरमा 4 शिक्षक राखेर विद्यालय सञ्चालन भएको हो। यहाँ पुग्ने पर्यटकलाई अर्घखाँचीका अन्य स्थान पनि घुमाउने योजना नगरले बनाइरहेको छ। सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 र सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 2 का यही भक्तजनको भेटीबाट हाम्रो 2वटा स्कुलहरू कम्तीमा पनि 9-10 जना को संख्यामा रहेर शिक्षक गुरुवर्गहरूले यस मन्दिरको भक्तजनहरूले चढाएको भेटी स्वरूप आजसम्म विद्यार्थीहरूले पठन पाठनको कार्य गर्दै आउनु भएको छ। मन्दिरको दर्शन गर्न अर्घखाँची, कपिलवस्तु, दाङ, प्युठान, गुल्मी, रूपन्देहीबाट बढी मात्रामा पर्यटक पुग्ने गर्दछन्। भारतको उत्तर प्रदेश, बिहारबाट समेत भक्तजन यहाँ जाने गर्दछन्। सुपा देउरालीको दर्शन गरेपछि मनले चिताएको पुग्ने धार्मिक विश्वास छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल नागरिक उड्डयन प्राधिकरणले सोमबार साँझ काठमाडौँबाट दुबईका लागि उडेको फ्लाइट दुबईको जहाजमा चरा ठोकिएको विषय पुष्टि हुन नसकेको जनाएको छ। विमानस्थलमा तत्काल भौतिक रूपमा कर्मचारीबाट गरिएको निरीक्षणबाट यसको पुष्टि हुन नसकेको प्राधिकरणले जनाएको छ। फ्लाइट दुबईले जहाजमा सम्भावित रूपमा चरा ठोकिएको जनाएको थियो।
तनहु 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सोडिम वाग्लेलाई सोही क्षेत्रमा चुनाव लडेका नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले बधाई दिएका छन्। मतदाताको अपेक्षा पूरा गर्ने विश्वास दिलाउन नसकेको भन्दै भट्टराईले हार स्वीकारेका हुन्। मतदाताका अति ठूला अपेक्षा र भरोसा रहेकाले पूरा गर्न र राजनीतिक यात्रामा अब्बल बन्न पनि उनले वाग्लेलाई आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण अनिश्चित बनेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भ्रमणका लागि ग्रीन सिग्नल नदिँदा तत्काल भारत भ्रमण नहुने भएको छ। प्रधानमन्त्री बने लगत्तै आफ्नो पहिलो विदेश भ्रमण भारतबाट हुने बताए पनि तालिका तय नभएको हो। मुख्यमन्त्री पदमुक्त भएको 3 दिन बित्दा समेत गण्डकी प्रदेशमा सरकार गठनको आह्वान हुन सकेको छैन। नेपाली कांग्रेस वा माओवादी केन्द्र कसले पहिला सरकारको नेतृत्व गर्ने भन्ने विषय पेचिलो छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङ कानूनविद तथा दलसँगको परामर्शमा केन्द्रित रहेका छन्। अब पालो एभेन्यूज एट मौसमको। हाल कोशी, मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। अपराह्न देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त साँझ 6:33 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।